नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, यो कार्यक्रम मार्फत हामी देशमा विकास निर्माणको अवस्था, राष्ट्रिय प्राथमिकतामा परेका योजनाका साथै प्राप्त उपलब्धि र समृद्धिको सम्भावनाबारे विभिन्न कोणबाट तथ्यगत जानकारी प्रस्तुत गर्दछौँ। दर्शकवृन्द, अधिकांश स्थानीय तहले आगामी आर्थिक वर्ष 2080-81 को बजेट सार्वजनिक गरेका छन्। स्थानीय सरकार सञ्चालन ऐनमा असार 10 गतेभित्र बजेट ल्याउनै पर्ने कानुनी व्यवस्था रहेको छ। स्थानीय तहहरूले नीति, कार्यक्रम र बजेट सार्वजनिक गरेका छन्। स्थानीय तहहरूले रोजगारी सिर्जना, कृषि र पर्यटनलाई प्राथमिकता दिएका छन्। आजको श्रृङ्खलामा हामीले स्थानीय तहको प्राथमिकताबारे चर्चा गर्नेछौँ। स्थानीय तहले हरेक वर्षको असार 10 गते अघि नै वार्षिक बजेट ल्याउनु पर्ने कानुनी व्यवस्था अनुसार स्थानीय तहहरूले आगामी आर्थिक वर्ष 2080-81 को बजेट ल्याएका छन्। अधिकांश स्थानीय तहले आगामी आर्थिक वर्षको नीति, कार्यक्रम र बजेट सार्वजनिक गरिसकेका छन्। स्थानीय तहहरूले कृषि, पर्यटन र रोजगारीलाई प्राथमिकता दिएका छन्। साथै पूर्वाधार, वातावरणदेखि सरसफाई र नगर तथा वडा स्तरीय गौरव योजनाहरूलाई समेटिएको छ। स्थानीय तहले सार्वजनिक गरेको बजेट असार मसान्तभित्र पारित गर्नुपर्नेछ। सङ्घबाट प्राप्त हुने 4 प्रकारका अनुदान र राजस्व बाँडफाँडबाट जाने रकम स्थानीय तहको बजेटको प्रमुख स्रोत मानिन्छ। सङ्घीय सरकारले वार्षिक बजेटबाट स्थानीय तहलाई वित्तीय समानीकरण, सशर्त अनुदान, समपूरक विशेष अनुदान छुट्याएका छन्। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले स्थानीय सरकारले कानुन अनुसार असार 10 गतेभित्र बजेट पेश भए नभएकोलाई मूल्याङ्कनमा सूचक मान्ने गरेको छ। स्थानीय तहमा सबैभन्दा ठूलो बजेट काठमाडौँ महानगरपालिकाले 25 अर्ब 54 करोड रुपियाँको ल्याएको छ। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षको लागि 25 अर्ब 54 करोड 78 लाख 20 हजार रुपियाँको बजेट ल्याएको छ। नगर सभाको बैठकमा उपमेयर सुनिता डङ्गोलले आर्थिक वर्ष 2080-81 को बजेट तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। उहाँले सङ्घीय सरकार र प्रदेश सरकारको सशर्त अनुदानतर्फ 1 अर्ब 45 करोड 62 लाख 46 हजार, निशर्ततर्फ 79 करोड 36 लाख 30 हजार रुपियाँ उल्लेख गर्नुभयो। यस्तै आन्तरिक आय 6 अर्ब 29 करोड 30 लाख, राजस्व बाँडफाँडतर्फ 2 अर्ब 16 करोड 59 लाख रुपियाँ र सामाजिक सुरक्षा भत्ता र जग्गा एकीकरण आयोगतर्फको 2 अर्ब 79 करोड रुपियाँ प्राप्त हुने उल्लेख गर्नुभयो। बजेटमा सबैभन्दा ठूलो स्रोत ब्याङ्कको मौजाद रहेको छ। महानगरको ब्याङ्क मौजदात 11 अर्ब 75 करोड रुपियाँ रहेको जानकारी दिएको थियो। आगामी आर्थिक वर्षको लागि कुल रु 25 अर्ब 54 करोड 78 लाख 20 हजारको बजेट तथा कार्यक्रम प्रस्तुत गरिएको छ, जस अन्तर्गत चालुतर्फ रु 8 अर्ब 61 करोड 53 लाख 28 हजार र पुँजीगत तर्फ रु 16 अर्ब 93 करोड 24 लाख 92 हजार विनियोजन गरिएको छ, जुन क्रमशः 33.72 र 66.28% हुन आउँछ। आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रममा महानगरले विशेष महत्त्वका साथ गौरव, स्वर्णिम तथा प्राथमिकता प्राप्त आयोजनाको छनौट गरी विनियोजन गरेको छ। जसअनुसार महानगर गौरव आयोजना अन्तर्गत 10 वटा विषयगत क्षेत्रका आयोजना छनौट गरी 3 अर्ब 80 करोड रुपियाँ विनियोजन गरिएको छ। यस्तै महानगर स्वर्णिम योजना अन्तर्गत 2 अर्ब रुपियाँ विनियोजन गरिएको छ। यो योजनामा 25 वटा विषयगत क्षेत्र समेटिएको छ। आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम अन्तर्गत विशेष महत्त्वका साथ गौरव, स्वर्णिम तथा प्राथमिकता प्राप्त आयोजनाहरू छनौट गरी देहाय बमोजिम प्रस्तुत गरेको छु।
महानगर गौरव आयोजना अन्तर्गत 10 वटा विषयगत क्षेत्रका योजनाहरू छनौट गरिएको छ। आयोजनाको लक्ष्य र लागत रकम अनुसूचीमा उल्लेख गरिएको छ। महानगर गौरव आयोजनाको कुल रु 3 अर्ब 80 करोड रकम विनियोजन गरेको छु। ललितपुर महानगरपालिकाले आगामी आर्थिक वर्ष 2080-81 को लागि 6 अर्ब 50 करोड 5,88,000 को बजेट ल्याएको छ। महानगर उपप्रमुख मन्जिला साकेले प्रस्तुत गर्नुभएको बजेटमा पुँजीगततर्फ 4 अर्ब 21,46,000 र चालुतर्फ 2 अर्ब 49 करोड 84 लाख बजेट छुट्याएको छ। चालु आर्थिक वर्षमा महानगरपालिकाले 6 अर्ब 35 करोडको बजेट ल्याएको थियो। आगामी आर्थिक वर्षका लागि कुल बजेट रु 6 अर्ब 50 करोड 5,88,000 मात्र विनियोजन गरेको छु। यो रकम चालु आर्थिक वर्षको तुलनामा 13.36% कमी हो। महानगरपालिकाले सडक पूर्वाधार, सम्पदा संरक्षण, स्मार्ट स्ट्रीट लाइट, प्रत्येक वडामा सार्वजनिक शौचालय, अपाङ्गता मैत्री फुटपाथ लगायतका विषयहरूलाई प्राथमिकता दिएको छ। आगामी आर्थिक वर्ष 2080-81 को लागि भरतपुर महानगरपालिकाले 6 अर्ब 31 करोड 79,17,000 रुपियाँको बजेट सार्वजनिक गरेको छ। यो चालु आर्थिक वर्षको भन्दा 10 करोड 70 लाख रुपियाँले बढी हो। महानगरपालिकाको नगरसभा तथा 13औं अधिवेशनमा उपप्रमुख चित्रसेन अधिकारीले बजेट पेश गर्नुभयो। कुल बजेटमा 1 अर्ब 75 करोड रुपियाँ आन्तरिक आय हुने अनुमान गरिएको छ। महानगरले आन्तरिक आयको लक्ष्य भने बढाएको छ। महानगरले शहरी पूर्वाधार, भू उपयोग तथा बस्ती विकास र अधुरा आयोजनाहरूको निरन्तरता, कृषि तथा पशुपालन कार्यक्रम, शिक्षा विकास, नियमित सडक मर्मत सम्भार, स्वास्थ्य सेवा, वातावरण सरसफाई एवं हरियाली निर्माण, सूचना प्रविधि, डिजिटल प्रणालीको उपयोगलाई प्राथमिकता दिएको छ। यस्तै रोजगार प्रवर्धन, सडक तथा उद्योग र वाणिज्य प्रवर्धन र युवा तथा खेलकुद विकासलाई पनि प्राथमिकता दिएको छ। पोखरा महानगरपालिकाले आगामी आर्थिक वर्षको लागि 7 अर्ब 15 करोड 15 लाख रुपियाँ बराबरको अनुमानित बजेट ल्याएको छ। महानगरले आगामी आर्थिक वर्ष 2080-81 को लागि उपप्रमुख मन्जु देवी गुरुङले बजेट पेश गर्नुभएको थियो। चालु आर्थिक वर्षको लागि पोखरा महानगरपालिकाले 7 अर्ब 77 करोड 75 लाख रुपियाँको बजेट ल्याएको छ। बजेटको स्रोत आन्तरिक राजस्व, अन्तर सरकारी राजस्व बाँडफाँड र सङ्घ तथा प्रदेशबाट प्राप्त हुने अनुदान समेत घटेकोले बजेट घटाउनु परेको महानगरपालिकाले जनाएको छ। वीरगञ्ज महानगरपालिकाले चालु आर्थिक वर्षको बजेटभन्दा आगामी आर्थिक वर्ष 2080-81 को लागि 1 अर्ब 22 करोड 98,60,000 कम बजेट प्रस्तुत गरेको छ। महानगरपालिकाको 13औं अधिवेशनले आगामी आर्थिक वर्षको लागि 3 अर्ब 31 करोड 35,44,000 रुपियाँको बजेट ल्याएको हो। वीरगञ्ज महानगरपालिकाका उपप्रमुख इस्तियाज आलमले सार्वजनिक गर्नुभएको कुल विनियोजित बजेटमध्ये चालुतर्फ 2 अर्ब 48 करोड 85,05,000 अर्थात् 77%, पुँजीगततर्फ 68 करोड 78 लाख 15,000 अर्थात् 22% र वित्तीय व्यवस्थातर्फ 3 करोड 63 लाख 24,000 अर्थात् 1% रहेको छ। आगामी आर्थिक वर्ष 2080-81 को लागि विराटनगर महानगरपालिकाले 48 करोड 25 लाखले आकार घटाएर बजेट सार्वजनिक गरेको छ। महानगरको 12औं नगरसभामा उपप्रमुख शिल्पा कार्कीले 3 अर्ब 28 करोड 50 लाखको बजेट सार्वजनिक गर्नुभयो। कुल बजेटमध्ये प्रशासनिक खर्चतर्फ 68 करोड, पूर्वाधार विकास क्षेत्रमा 1 अर्ब 65 करोड 55 लाख 75,000, आर्थिक विकास क्षेत्रमा 3 करोड 96 लाख 81,000 र सामाजिक विकास क्षेत्रमा 85 करोड 30 लाख 44,000 खर्च हुने अनुमान गरिएको छ। आगामी आर्थिक वर्षमा कुल व्ययहरू
3 अर्ब 28 करोड 50 लाख रुपैयाँ व्यय हुने अनुमान गरिएको छ। उपरोक्त व्ययमध्ये कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रतर्फ रु 68 करोड, पूर्वाधार विकास क्षेत्रतर्फ रु 1 अर्ब 65 करोड 55 लाख 75 हजार, आर्थिक विकास क्षेत्रतर्फ रु 3 करोड 96 लाख 81 हजार र वातावरण तथा विपद व्यवस्थापन क्षेत्रतर्फ रु 2 करोड 72 लाख रुपैयाँ खर्च हुने अनुमान गरेको छु। यस्तै स्वास्थ्यतर्फ 13 करोड 76 लाख र शिक्षा क्षेत्रमा 76 करोड 94 लाख, सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रमा 3 करोड 5 लाख र वातावरण तथा विपद व्यवस्थापनमा 2 करोड 72 लाख रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। यस्तै उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकाहरूले पनि बजेट सार्वजनिक गरेका छन्। सुदूरपश्चिम प्रदेशको एकमात्र धनगढी उपमहानगरपालिकाले आगामी आर्थिक वर्ष 2080-81 को लागि 1 अर्ब 93 करोड 8 लाख रुपैयाँको बजेट सार्वजनिक गरेको छ। यस्तै तुलसीपुर उपमहानगरपालिकाको आगामी आर्थिक वर्ष 2080-81 को बजेट 1 अर्ब 79 करोड 45 लाख 69 हजार रहेको छ। बुटोल उपमहानगरपालिकाले आगामी आर्थिक वर्षको लागि 2 अर्ब 35 करोड रुपैयाँको बजेट प्रस्तुत गरेको छ। घोराई उपमहानगरपालिकाले आगामी आर्थिक वर्षको लागि 2 अर्ब 15 करोड 54 लाख 83 हजारको बजेट प्रस्तुत गरेको छ। इटहरी उपमहानगरपालिकाले आगामी आर्थिक वर्षको लागि 2 अर्ब 25 करोड 31 लाख रुपैयाँको बजेट प्रस्तुत गरेको छ। यस्तै धरान उपमहानगरपालिकाले आगामी आर्थिक वर्ष 2080-81 को लागि 1 अर्ब 71 करोड रुपैयाँको बजेट सार्वजनिक गरेको छ। यस्तै जनकपुरधाम उपमहानगरपालिकाले आगामी आर्थिक वर्ष 2080-81 को लागि 2 अर्ब 28 करोड 23 लाख 69 हजार रुपैयाँको बजेट प्रस्तुत गरेको छ। हेटौँडा उपमहानगरपालिकाले आगामी आर्थिक वर्ष 2080-81 को लागि 2 अर्ब 60 करोडको बजेट प्रस्तुत गरेको छ। कलैया उपमहानगरपालिकाले आगामी आर्थिक वर्षको लागि 1 अर्ब 54 करोड 38 लाख 66 हजार रुपैयाँको बजेट प्रस्तुत गरेको छ। अधिकांश स्थानीय तहले कृषि, पर्यटन र रोजगारीलाई प्राथमिकता दिएका छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 कार्यान्वयन पश्चात तब संहितामा चाहिँ स्थानीय तहको यो तपाईको पहिलो कार्यकाल सम्पन्न भइसकेपछि दोस्रो कार्यकालमा सबै स्थानीय तहहरूले अहिले तपाईको असारको 10 गते आफ्नो नीति तथा कार्यक्रम पास गर्दै बजेट आफ्नो व्यवस्थापिका संसदमा प्रस्तुत गरेको छ, गाउँसभामा प्रस्तुत गरेको छ। त्यो सभामा चाहिँ मुख्य गरी अब कतिपय धेरै कुराहरू आफ्नो स्थानीय तहको प्राथमिकताको आधारमा चाहिँ बजेट निर्माण भएको छ। धेरै जस्तोको पूर्वाधारमा पहिलो प्राथमिकता छ, कसैको चाहिँ तपाईको यो 460 वटा गाउँपालिकामा मध्ये आफ्नो स्थानीय भूभागले त्यहाँको स्थानीय स्तरबाट त्यहाँको जनताको अपेक्षा जे छ त्यही अनुसारको चाहिँ त्यहाँको गाउँसभाले बजेट निर्माण गरेको छ। त्यस अन्तर्गत मलाई लाग्छ धेरै जस्तोले पूर्वाधारमा बढी नै फोकस गरिरहेको छ भने दोस्रोमा स्वास्थ्य, शिक्षा, कृषि लगायतका विषयवस्तुहरूलाई समेटेर अहिले चाहिँ स्थानीय तहले बजेटहरू ल्याइरहेको अवस्था छ। आफ्नो अधिकारलाई कार्यान्वयन गर्ने सन्दर्भमा सुरुको समयमा चाहिँ अब पहिलो कुरा चाहिँ हामी सङ्घीय कानुनले तपाईँको स्थानीय तह सञ्चालन सम्बन्धी ऐन बनेको थिएन। ऐन बने पश्चात नै चाहिँ आफ्नो एकल अधिकारभित्रका कुराहरू जुन संविधानको अनुसूची 8ले प्रयोग गर्न दिने कुराहरूलाई चाहिँ राम्रोसँग अभ्यासहरू अहिले पछिल्लो कार्यकालमा सबै स्थानीय तहहरूले त्यसलाई प्रयोग गरिरहेको अवस्था छ भने मुख्य गरी बजेट निर्माणको निम्ति अब सङ्घीय समानीकरण भन्छ, सङ्घ सरकारबाट पठाउने विशेष अनुदान भन्छ, त्यसपछि तपाईँको सशर्त अनुदान छ, त्यसपछि समानीकरणका कुराहरू छन्। यी सबैलाई जोडेर 4 प्रकारका अनुदान छन् भने अब स्थानीय तहले आफ्नै रेभिन्यूबाट कति चाहिँ बजेट सिर्जना गर्न सक्छ अथवा कति आन्तरिक स्रोत सिर्जना गर्न सक्छ। यो सबैलाई आधार मानेर प्रक्षेपण गरेको राशिको आधारमा चाहिँ प्रत्येक जस्तो योजना तर्जुमा लाग्दै गाउँपालिकाहरूले, नगरपालिकाहरूले आफ्नो बजेटलाई चाहिँ अगाडि बढाइरहेको छ। यसरी चाहिँ आफ्नो कार्यक्रमहरूलाई तहगत हिसाबले अगाडि लगिरहेको छ। स्याङ्जाको फेदीखोला गाउँपालिकाले आफ्नो
मेजर प्रायोरिटी हामी विगतमा किनकि अघिल्लो कार्यकालको पनि त्यहाँको प्रमुख भएको हिसाबले हामीले सधैँ जस्तो शिक्षालाई नै पहिलो प्राथमिकतामा राखिरहेका छौँ। अहिले पनि हाम्रो कुल बजेटको 38.27% भन्दा बढी बजेट शिक्षालाई नै बढी फोकस गरेका छ भने दोस्रोमा हाम्रो पूर्वाधार निर्माणतर्फ छ भने स्वास्थ्य शिक्षा लगायतको क्रमागत हिसाबले हामीले यसरी प्रायोरिटी राखेर अगाडि बढाइरहेका छौँ। मुख्य गरी अहिले बजेटमा थोरै सङ्कुचन भएको अवस्था छ। राष्ट्रिय राजनीति त्यसमा पनि अन्तर्राष्ट्रिय तपाईँको विभिन्न आर्थिक मन्दी राष्ट्रिय सङ्कुचन बजेटमा त्यसको प्रत्यक्ष असर स्थानीय तहमा परेको छ। सङ्घीय सरकारबाट जाने धेरै अनुदानहरू कटौती भएको छ। समानीकरणतर्फको अनुदान जुन चाहिँ स्थानीय तहले सबैभन्दा ठुलो आधार आफ्नो निश्चिततर्फबाट जुन योजनाहरू बनाउन चाहन्थ्यो त्यो बजेटको आकारै घटेको कारणले गर्दा पनि धेरै स्थानीय तहहरूले अघिल्लोचोटि बनाएको भन्दा अघिल्लो वर्षमा बनाएको भन्दा यो वर्ष धेरैको बजेट घटेको छ। मलाई लाग्छ सायद सबै महानगरपालिकाहरूमा पनि त्यो सङ्कुचन भएको छ, 1-2वटाको बाहेक, जसको आन्तरिक स्रोत अलि बलियो छैन। ती स्थानीय तहहरूलाई यसको ठुलो असर परेको छ। स्थानीय तहहरूले आफूलाई तपाईँको चाहिँ के समस्या छ भने मुख्य गरी राजस्व बाँडफाँडमा ठुलो समस्या छ। प्रशासनिक हिसाबले त देशमा संहिता आयो, तर वित्तीय संहिताको चाहिँ सही ढङ्गले प्रयोग हुन सकिरहेको छैन। त्यसमा ठुलो समस्या छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले एउटा फर्मुला क्रिएट त गरेको छ, तर त्यहाँको चाहिँ प्राकृतिक स्रोत साधनलाई स्थानीय तहले प्रयोग गर्नको निम्ति धेरै कठिनाइहरू छन्। जस्तै इक्जाम्पलको रूपमा म एउटा भन्न चाहन्छु, तपाईँको वन जुन साझा अधिकार क्षेत्रभित्र पर्छ, स्थानीय तहको पनि तपाईँको प्रदेशको पनि सङ्घीय सरकारको पनि सङ्घीय वन ऐन बमोजिम स्थानीय तहले चाहिँ तपाईँको हाम्रो त्यो अधिकार क्षेत्रभित्र के छ भने वन संरक्षणको कुरा मात्रै छ। हेर्ने कुर्ने र त्यो जुन बाँदरको समस्या उत्तिकै छ भने तपाईँको त्यो वन मार्फत चाहिँ जुन वन पैदावारलाई स्थानीय तहले प्रयोग गर्न पाइरहेको अवस्था छैन। वन उद्यमको कार्यक्रमहरू बनाउन पनि निकै कठिनाइ भइरहेको अवस्था छ र त्यो ठाउँमा भएका प्राकृतिक स्रोत साधन धेरै जस्तो ठाउँहरूमा जस्तै कन्जर्भेसन एरिया छ, तिनीहरूलाई पनि स्थानीय तहहरूले आफ्नो आवाजहरू हरेक समयमा पुरा उठाइराख्नु भएको छ। जस्तै गण्डकी प्रदेशको लगभग हामी 8देखि 11वटा चाहिँ पालिकाहरू चाहिँ तपाईँको अन्नपूर्ण, मनासलुई जस्ता यी कन्जर्भेसन एरियाभित्र पर्छन् र त्यहाँका चाहिँ स्थानीय तहहरूले त्यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले जुन दिने एउटा स्रोत अनुमान हो त्योबाट नै कटौती भइरहेको कुराहरू छन्। अब यी लगायत धेरै राजस्वहरूमा चाहिँ अलिकति सङ्कुचन छ र यसलाई तादम्यता कसरी मिलाउने र सङ्घीय सरकारले जुन 15% चाहिँ स्थानीय तहलाई जुन राजस्वबाट दिइरहेको अवस्था छ त्यसबाट चाहिँ यसको स्रोत चाहिँ अलिकति बढाउनुपर्छ। यसले कम भइरह्यो। प्रत्यक्ष देखिने काम गर्ने धेरै योजनाहरूलाई अगाडि बढाउने, जनताको प्रत्यक्ष गुनासोलाई तत्काल सम्बोधन गर्ने भनेको स्थानीय सरकार हो। त्यस कारणले गर्दाखेरि वित्तीय सङ्घीयतामा स्थानीय तहलाई जुन सङ्कुचन भइरहेको छ यसलाई चाहिँ बढाउनुपर्छ भन्ने हामी सबै स्थानीय तहहरूको आवाज पनि छ। हामी यो पनि चाहन्छौँ। साधन स्रोतहरूलाई कसरी प्रयोग गर्ने भन्ने कुराको बारेमा पनि हामीले एक हिसाबको ट्रेनिङ भनौँ वा एक किसिमको तालिम हैन उहाँहरूलाई दिनुपर्ने पनि होला। त्यो पनि केन्द्रीय तहबाट बिस्तारै त्यसलाई चाहिँ सोचेर उहाँहरूसँग त्यो पुग्नुपर्छ जस्तो लाग्छ। अर्को गुनासो पनि के छ भन्दाखेरि हामीलाई चाहिने पर्याप्त जनशक्ति भएन। खास गरी प्रदेशको त जनशक्तिकै खास गरी कर्मचारीकै सरुवा बढुवा भएर 2 महिना 3 महिना 5 महिनामै कर्मचारी सचिवहरू नै सरुवा हुने समस्या हो भन्नुहुन्छ उहाँहरू। त्यो स्वाभाविक हो जस्तो पनि लाग्छ। लिडरसिपमा रहने मान्छे नै 1-2 महिना 3 महिनामा सरुवा भएपछि त्यसमा तलको ओहदाका कर्मचारीहरूले खासै एउटा मेसो पाएर काम गर्न सक्ने स्थिति बन्दैन। स्थानीय तह सरकार सञ्चालन ऐन 2074 को दफा 71 बमोजिम आगामी आर्थिक वर्षको अनुमानित बजेट असार 10 गतेभित्र कार्यपालिकाबाट स्वीकृत गराई नगरसभामा पेश गर्नुपर्ने प्रावधान रहेको छ। बजेट असार मसान्तसम्ममा नगरसभा र गाउँसभाबाट पारित गर्नुपर्ने कानुनी प्रावधान छ। योजनाहरू बनाउने, बजेटहरू बनाउने कामहरू भएको छ। अन्त कतिपय पालिकाहरूले समयमा बजेट ल्याउन सक्नु भएन हैन। हामीले आयोगको तर्फबाट पनि उहाँहरूलाई बजेट ल्याउनलाई घचघच्याउनु पर्ने परिस्थितिहरू रह्यो र क्रमिक सुधार हुँदै गएको पनि देखिन्छ र धेरै चाहिँ औसतमा छ उहाँहरूको कार्य सम्पादन। केही उत्कृष्ट पनि हुनुहुन्छ, केही औसतभन्दा अलि तल हुनुहुन्छ। त्यसैले औसतभन्दा तल भएका पनि थोरै मात्रामा हुनुहुन्छ
त्यसलाई लिएर हामीले सामान्यकरण गर्न पनि मिल्दैन र औसतभन्दा माथि हुने उत्कृष्ट तहमा हुने पनि थोरै हुनुहुन्छ। उहाँहरूलाई लिएर पनि हामीले सबै पालिकाहरूको सामान्यकरण गर्न मिल्दैन र समग्रतामा भन्दा चाहिँ पर्फर्मेन्स चाहिँ एभरेजमा छ। उहाँहरूको धेरै कामहरू चाहिँ सेवा प्रवाहसँग सम्बन्धित छ, किनभने उहाँहरू ज्यादै जनताको नजिक भएको हुनाले नेक्स्ट डोर गभर्मेन्ट भनिन्छ नि होइन, उहाँहरूलाई त छुनै सकिने, छाम्नै सकिने, अनुभूतै गर्न सकिने होइन, डे टु डे बोल्न सकिने सरकार भएको हुनाले उहाँहरूलाई धेरै सेवा प्रवाहसँग सम्बन्धित कामहरू जिम्मा दिएको छ संविधानले। त्यसैले त्यो सेवा प्रवाहको प्रशासनलाई चुस्त दुरुस्त बनाउने, त्यसलाई भनौँ न छिटो छरिटो बनाउने, त्यसको गुणस्तरमा सुधार गर्ने हिसाबले उहाँहरूले विशेष ध्यान दिनुपर्ने हुन्छ। कयौँ गुनासाहरू पनि छन् होइन, सेवा प्रवाहको हिसाबले त्यो गुनासाहरू सुन्नुपर्छ र त्यो सेवा लिन आउने सेवाग्राहीहरूको आवाजलाई कसरी चाहिँ सुन्ने हो, पालिकाले त्यसलाई कसरी संस्थागत गर्ने हो, त्यो कुरामा चाहिँ विशेष ध्यान दिनुपर्छ होला सुशासनको हिसाबले। अर्को चाहिँ अब विकास प्रशासनको हिसाबले पनि उहाँहरूका धेरै जिम्मेवारीहरू छन्, जस्तो स्थानीय सडक, ग्रामीण सडक, कृषि सडक उहाँकै जिम्मा छ, सानातिना खानेपानी आयोजनाहरू उहाँहरूकै जिम्मा छ होइन, कृषि प्रसारसँग सम्बन्धित विषयहरू उहाँहरूकै जिम्मा छ, बजार व्यवस्थापनदेखि लिएर कति पनि विकास निर्माणका कामहरू छन्, विकाससँग सम्बन्धित कामहरू छन्, त्यो पनि उहाँहरूले गर्नुपर्ने भावनाले विकास प्रशासनमा पनि त्यत्तिकै ध्यान दिनुपर्ने छ। मैले यति कुरा गरिरहँदा चाहिँ वास्तवमा स्थानीय सरकार प्रमुखको भूमिका हेर्नुभयो भने सङ्घको एउटा भनौँ न यहाँ सभामुखले गर्ने भूमिका पनि उहाँले पुरा गर्नुपर्ने हुन्छ। एउटा नगरपालिकाको प्रमुख, हामी मेयर भन्छौँ नि, संविधानले प्रमुख भन्छ, त्यो प्रमुख चाहिँ कार्यपालिकामा प्रमुख हो। उसले यहाँ जुन प्रधानमन्त्रीले कार्यकारिणी भूमिका निर्वाह गर्नुहुन्छ नि, हो त्यस्तो भूमिका चाहिँ उहाँले चाहिँ पुरा गर्नुपर्छ कार्यपालिकामा बसेर। र अर्को चाहिँ अब सभामा जाँदा उहाँ अध्यक्ष हुनुहुन्छ, उहाँको पदनामै दुईवटा हुन्छ नगरपालिकाको, यता प्रमुख हुन्छ, उता चाहिँ अध्यक्ष हुन्छ र यहाँ सभामुखको हिसाबले काम गर्छ उसले। सारा त्यो भनौँ न बैठकहरू सञ्चालन गर्नेदेखि लिएर कानुनहरू पास गर्ने, बजेटहरू होइन, सबै त्यो सभाबाट हुने भएको हुनाले। अनि उहाँको उपप्रमुख चाहिँ न्यायिक समितिको प्रमुख हुनुहुन्छ होइन, न्याय सम्पादनसँग सम्बन्धित काम पनि त्यहाँ हुने भए। यसले गर्दाखेरि अनि फेरि उहाँको त्यो प्रत्यक्ष निर्वाचित छ, उहाँका सबै कार्यपालिकाका सबै सदस्यहरू प्रत्यक्ष निर्वाचित हुन्। उहाँले त्यो सभामा बहुमत प्राप्त गरेर कार्यपालिकाको प्रमुख हुनुभयो होइन, उहाँ त सिधै जनताबाट निर्वाचित भएर आफ्नो पालिकाभित्रका सम्पूर्ण मतदाताहरूबाट निर्वाचित भएर, प्रत्यक्ष निर्वाचित भएर उहाँ चाहिँ कार्यकारिणीको प्रमुख हुनुभयो हो, सभाको अध्यक्ष हुनुभयो होइन। हो त्यसले गर्दाखेरि उहाँको जुन शासकीय कौशल हो नि, त्यो विशेष माग गर्छ यसले। स्थानीय तहहरूले कृषि, पर्यटन र रोजगारीलाई प्राथमिकता दिएका छन्। अधिकांश स्थानीय तहहरूले आगामी आर्थिक वर्षको नीति, कार्यक्रम र बजेट सार्वजनिक गरिसकेका छन्। स्थानीय तहको बजेट यही असार मसान्तभित्र नगरसभा र गाउँसभाबाट पारित गर्नुपर्नेछ। स्थानीय तहको प्राथमिकताबारे आजको श्रृङ्खलामा हामीले चर्चा गऱ्यौँ। आजको लागि समृद्ध नेपाल कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप र अन्य सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।